Hello, hi, namaste. How are you? What's going on? Hoping that your days are going smoothly. आज हामी डे 2 मा छौँ र योभन्दा अगाडि डे 1 को भिडियो तपाईहरुलाई अपलोड गरिसकेको छु। डे 1 को भिडियो हेर्नुभयो होला र हामी 30 डेज च्यालेन्जमा छौँ र 30 डेजमा हामी फर र अंग्रेजी बोल्न सक्ने हुनेछौँ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला र साथ दिँदै जानु होला। तपाईको इंग्लिश लेभल बढाउँदै जानु होला। इफ यु हैव एनी कन्फ्युजन यु क्यान आस्क। यदि तपाईसँग कुनै कन्फ्युजन भयो भने निर्धक्क भएर कमेन्टमा कमेन्ट लेख्नु होला। टुडे इज द डे टु लर्न अबाउट एक्सन वर्ड्स। आजको दिन भनेको हामी एक्सन वर्डहरू लर्न गर्ने दिन हो र हामी एक्सन वर्ड तर्फ जान्छौँ। फर्स्ट वान इज द्याट इट। हामीले भन्छौँ नि आई इट राइस। एक्सन इट भनेको खानु, त्यो एक्सन हो नि त। त्यसैले दिस इज द एक्सन इएटी इट। इट भनेको खानु। अनि हामीले केही चिजहरू माग्नु पर्यो, जुन पेय पदार्थहरू माग्नु पर्यो। ड्रिङ्क, आई ड्रिङ्क टी, कफी, कोल्ड ड्रिङ्क्स। त्यसैले गर्दा डिआरआइएनके ड्रिङ्क भनेको पिउनु। स्लिप, एसएलइपी स्लिप भनेको सुत्नु। डब्लुएकेई वेक भनेको उठ्नु। बिहान आई वेक अफ एट 6 o'clock, 4 o'clock, 5 o'clock हामी भन्छौँ। डब्लुएकेई वेक भनेको उठ्नु। आरएन रन कुद्नु। एट खानु। ड्रिङ्क भनेको पिउनु। स्लिप भनेको सुत्नु। वेक भनेको उठ्नु। रन भनेको कुद्नु। त्यसै गरी अरू डब्लुएएलके वक, आई वक मर्निङ वक हैन, आई गो फर मर्निङ वक। वक भनेको हिँड्नु, त्यो एक्सन वर्ड हो, हिँड्नु। एसआइटी सिट बस्नु। एसटिएएनडी स्ट्यान्ड उभिनु। टिएएलके टक बोल्नु। आई टक विथ यु, तपाईसँग म बोल्दैछु। रिड पढ्नु। These are the action words. Walk हिँड्नु, sit बस्नु, stand उभिनु, talk बोल्नु, read पढ्नु। त्यसैले अर्को रहेको छ राइट। डब्लुआरआइटी राइट लेख्नु। केही कुरा लेख्दै हुनुहुन्छ भने आई राइट। जस्तै एउटा निवेदन लेख्ने हुन्छ नि, आई राइट एन एप्लिकेसन। मैले एप्लिकेसन लेख्दैछु। चिठी लेख्दै हुन्छ भने आई राइट अ लेटर भन्छ नि। त्यो भएर राइट पनि के हो, एक्सन वर्ड हो। एसआइएनजी सिङ गाउनु। डिएएनसी डान्स नाच्नु। डब्लुएटिसिएच वाच हेर्नु। एलआइएसटिएन लिसन सुन्नु। लिसन सुन्नु। राइट लेख्नु। सिङ गाउनु। डान्स नाच्नु। वाच हेर्नु। लिसन सुन्नु। त्यसैले अर्को छ कुक पकाउनु। क्लिन सफा गर्नु। अपन खोल्नु। क्लोज बन्द गर्नु। बाई किन्नु। सिओओके कुक पकाउनु। तपाईले केही कुरा पकाउँदै हुनुहुन्छ भने आई कुक फुड, मैले खाना पकाउँदैछु। आई कुक मीट, मैले मासु पकाउँदैछु। आई कुक राइस, म भात पकाउँदैछु भन्नु पर्यो भने कुक भयो। क्लिन, आई क्लिन द रुम। सिएलइएन क्लिन सफा गर्नु। तपाईले चट्ट कोठा सफा गर्दै हुनुहुन्छ भने आई एम क्लिनिङ द रुम, मैले कोठा सफा गरिरहेको छु भने आइएनजी थप्नुहुन्छ। त्यो हामी पढ्छौँ पछि V1, V2, V3, V4, V5 मा के हुन्छ त्यो कुराहरू पनि पढ्छौँ। र हामीले प्रेजेन्ट टेन्स हैन, ती सबै कुराहरू टेन्सका कुराहरू पनि सबै आउँछ। सेन्टेन्सहरू कसरी गराउने, जबको लागि इन्टरभ्यू कसरी दिने, ती सबै कुरा यो 30 दिनभित्र हामी सबै कुराहरू गर्दै जान्छौँ। त्यसैले भिडियो नछुटाइकन हेर्नु होला। ओपिइएन ओपन खोल्नु। सिएलओएसी क्लोज बन्द गर्नु। कहिलेकाहीँ प्लिज क्लोज द डोर, त्यो ढोका बन्द गरिदिनुहोस् न भन्नु पर्यो भने सिएलओएसी क्लोज बन्द गर्नु। बाई किन्नु, तपाईँ सामान किन्दै हुनुहुन्छ मार्केटबाट भने आई बाई थिङ्स फ्रम मार्केट, मैले मार्केटबाट बजारबाट सामान किन्दैछु भन्न पाइयो। नेक्स्ट वान इज सेल। एसइएलएल सेल बेच्नु। एचइएलपी हेल्प मद्दत गर्नु। जिआइभिई गिफ्ट दिनु। टिएकेई टेक लिनु। एसटिएआरटी स्टार्ट सुरु गर्नु। सेल भनेको बेच्नु। तपाईले व्यापारी हुनुहुन्छ, केही सामान बेच्नु भयो। आई सेल दिस थिङ, तपाईले थिङको नाम भनेर बेच्नु, त्यो सेल युज गर्न सक्नुभयो। कहिलेकाहीँ तपाईलाई हेल्प चाहिएको छ, साथीभाइको हेल्प चाहिएको छ नि, आई निड हेल्प, मलाई हेल्प चाहिएको छ, के गर्नको लागि त्यो तपाईले लेख्न सक्नुहुन्छ। गिफ्ट दिनु, तपाईले केही सामान दिँदै हुन्छ नि, आई गिभ पेन्सिल टु राम, मैले पेन्सिल रामलाई दिएँ।
है दिन्छु। टेक लिनु, तपाईले केही कुरा लिँदै हुनुहुन्छ भने टेक भयो। अब कहिलेकाहीँ तपाईले नयाँ बिजनेस स्टार्ट गर्दै हुन्छ भने एसटीआरटी स्टार्ट, आई स्टार्ट बिजनेस, आई स्टार्ट दिस बिजनेस, आई स्टार्ट टु रिड, आई स्टार्ट टु राइट। तपाईले स्टार्ट सुरु गर्नु। स्टप एसटीओपी स्टप रोक्नु, केही कुरा रोक्नु भन्नु पर्यो भने स्टप, प्लिज स्टप टु फाइट, झगडा गर्न फाइट खेल्नलाई बन्द गर, डोन्ट क्वारल विथ इच अदर, स्टप इट, एक आपसमा झगडा नगर, रोक भन्नु पर्यो भने स्टप। थिङ्क सोच्नु, कहिलेकाहीँ हामीलाई कस्तो सोचिरहेका हुन्छौँ, कसरी भन्ने होला भन्दा आई थिङ्क टु बी अ ग्रेट पर्सन, आई थिङ्क टु बी अ सक्सेसफुल पर्सन, मैले सोचिरहेको छु, आई थिङ्क सोच्नु। अथवा अरू केही सोच्दै हुनुहुन्छ भने थिङ्क भनेको सोच्नु। अन्डरस्ट्यान्ड, कसैले भनेको कुरा बुझियो कि बुझिएन त्यो कुरालाई अन्डरस्ट्यान्ड, मैले बुझेँ, बुझ्नु। लर्न सिक्नु, केही कुरा नयाँ कुराहरू सिक्नु छ भने लर्न, एलईआर, लर्न भनेको सिक्नु। टिच पढाउनु, केही कुरा विद्यार्थीहरूलाई सिकाउनु छ भने पढाउनको लागि त्यसलाई हामी के भन्छौँ, टिच पढाउनु। स्टप रोक्नु, थिङ्क सोच्नु, अन्डरस्ट्यान्ड बुझ्नु, लर्न सिक्नु, टिच पढाउनु। प्ले खेल्नु, आई प्ले फुटबल, म फुटबल खेल्छु। आई प्ले बास्केटबल, म बास्केटबल खेल्छु। आई प्ले क्यारम बोर्ड, म क्यारम बोर्ड खेल्छु। आई प्ले चेस, प्ले। वर्क काम गर्नु, काम गर्नु भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्छ, वर्क, डब्लुओआरके वर्क, काम गर्नु। कल, कल गर्नु, तपाईँले कसैलाई फोन गर्दै हुनुहुन्छ भने आई कल हिम, मैले फोन गर्दैछु, कल गर्दैछु। स्माइल, मुस्कुराउनु। क्राई, रुनु। ही क्राई, he cries, she cries. क्राई भनेको रोनु। लाफ, हाँस्नु। he laughs. मेक बनाउनु, they make a beautiful scenery or beautiful statue. ब्रेक, भाँच्नु, केही कुरा भाँच्नु छ भने त्यसलाई हामी ब्रेक भन्छौँ। बीआरईए ब्रेक भनेको भाँच्नु, बीआरईए ब्रेक भनेको भाँच्नु। बीआरआईएनजी ब्रिङ, ल्याउनु। he brings me a glass of water, उसले मलाई एक ग्लास पानी ल्याउँदैछ। they bring the other things, ब्रिङ भनेको ल्याउनु, तिनीहरूले केही कुराहरू लिएर आयो भने नि तपाईँले के कुरा ल्याएको त्यो भन्न सक्नुहुन्छ। फर्गेट, बिर्सिनु। he forgets everything, उसले सबै कुरा बिर्सिन्छ। कसैको बिर्सिने बानी हुन्छ नि त, आई फर्गेट, मैले बिर्सिएँ। अब यसको भिडियो मैले बिर्सेँ, अब बिर्सेको छु। विभिन्न छन् यिनीहरू, हामी टेन्सहरू पछि पढ्छौँ। रिमेम्बर, सम्झनु। आरइएमइएमबीआर, रिमेम्बर, सम्झनु। डिआरआइभी, ड्राइभ भनेको चलाउनु, गाडी चलाउनु। आई ड्राइभ अ कार। फ्लाइ, उड्नु। द प्लेन फ्लाइज इन द स्काई। स्टे, बस्नु। लिभ भनेको छोड्नु। आरइएमइएमबीआर, रिमेम्बर, सम्झिनु। डिआरआइभी, ड्राइभ, गाडी चलाउनु। एफएलवाई, फ्लाइ, उड्नु। एसटिएवाई, स्टे, बस्नु। एलइएभी, लिभ, छोड्नु। आई लिभ काठमाडौँ फर सम डेज, म काठमाडौँ केही दिनको लागि छोड्छु भन्नु पर्यो भने लिभ युज गरिन्छ। द बस लेभ्स एट 8 o'clock, 8 बजे गाडी छुट्छ, लेभ। जम्प, हाम फाल्नु। जेयुएमपी, जम्प भनेको हाम फाल्नु। पियुएसएच, पुस भनेको धकेल्नु, अर्कोलाई धकेल्नु। डोन्ट पुस। अब तपाईँ कहीँ सपमा जाँदै हुन्छ, त्यहाँ ढोकामा लेखिन्छ पुस 30 भनिन्छ, त्यसलाई धकेल्नु भयो भने भित्र जान सक्नुहुन्छ। धकेल्नु भनेको पुस, तर त्यसको उल्टो पुल भनेको तान्नु। पुस भनेको धकेल्नु हो भने पुल भनेको तान्नु, पियुएलएल, पुल। सिएचओएसई, चुज, छनौट गर्नु। तपाईँले छनौट गर्नुहुन्छ,
बजारमा सामानहरु किन्न जानुभयो तपाईले छनौट गर्नुहुन्छ आई चुज दिस थिङ होप आशा गर्नु होप आशा गर्नु जम भनेको आम फाल्नु पुश भनेको धकेल्नु पुल भनेको तान्नु चुज भनेको छनौट गर्नु होप भनेको आशा गर्नु यस्ता किसिमको भिडियोजहरु हेर्नको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु होला र धेरै भन्दा धेरै इंग्लिश सिक्दै जाने छौं हामीले डे 1 डे 2 हुँदै हुँदै हामी 30 डेजमा इंग्लिश फरक बोल्न सक्ने हुनेछौं र तपाईहरुको साथ सहयोगले नै मैले तपाईहरुलाई धेरै भन्दा धेरै भिडियोजहरु बनाइदिँदै जाने छु र तपाईहरुसँग इन्टरेक्सन पनि गर्दै जाने छु and if you have any confusion any doubts you can write in comment र हामीले यो एक्सन वर्डहरु हामीले 200-300 वटा पछि फेरि v1 त्यसको v2 v3 verb फर्मेसनमा हामी लेख्ने छौं जान्ने छौं सिक्ने छौं र हामी अगाडि बढ्ने छौं यसैगरी तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरुमा शेयर गरिदिनु होला भन्दै तपाईहरु माझबाट म बिदा हुन्छु गुड बाइ सी यू इन नेक्स्ट भिडियो गुड बाइ